फेरि झगडा गर्लाइस गर्छु अझै गर्छु झगडा बहिनीको लागि गर्नुपर्छ भने अझै गर्छु झगडा आफ्नो छोरीलाई सम्झाउन यस्तै त मलाई दाइ मान्दिने ए दाइ मान्थि भने मलाई भन्न सक्थे यसको साथीले भनेको हिजो यसलाई हातपात गर्दै थिए रे मलाई रिस उठ्दैन तिहारमा योसँग टीका लगाएको यसलाई दक्षिणा दिनलाई मात्रै हो दाइ हुँ यसको रक्षा गर्छु भनेर टीका लगाएको यसले आज सही हिजो सही यस्तै सधैँ गयो भने पछि नराम्रो हुन्छ केटीले आफूले आफूलाई कमजोर सम्झिन्छन् नि यदि केटीले आफूले आफूलाई कमजोर नसम्झिने हो भने नि उनीहरु जित्न सक्छन् के उनीलाई पहिले नै आफूलाई कमजोर बनाउँछन् दाइलाई त भन्न सक्छ कम से कम दाइ यस्तो बाथ्यो भनेर मलाई त कसैले अनि तपाईले भन्नुहुन्छ झगडा गर्छ कसको लागि गर्छ